पैसा नदिएका कारण 83 वर्षीय हजुर आमाको विभत्स हत्या गर्ने मल्लिकार्जुन गाउँपालिका 7 का 21 वर्षीय दीपक चन्द र दुहु गाउँपालिका 3 का 18 वर्षीय आशिष बम पक्राउ परेका छन्। भदौ 8 गते दार्चुलाको जोलजीबी हुँदै भारत जाने योजना बनाएका दीपक र आशिषसँग गाडी भाडा समेत नभएपछि उनीहरू फर्किए। मेरो आमा हजुरआमासँग पैसा मागौला, उनीसँग पैसा लिएर भारत जाउला, चन्दले सँगै रहेका आशिष र अर्का एकजनालाई सुनाए। दीपक र आशिष पैसा मान्न भन्दै मल्लिकार्जुन गाउँपालिका 7 स्थित टोपालीकी 83 वर्षीय भागर्थी चन्दको घरमा पुग्छन्। 83 वर्षीय भागर्थी चन्द दीपक चन्दको हजुरआमा हुन्। उनी घरमा आमा एक्लै बस्थिन्। दीपकको बुवा करिब 12 वर्षदेखि सम्पर्कविहीन छन् भने आमा दिदी भारतमै बस्छन्। दीपक भने महाकाली नगरपालिका 4 बागाबगरमा परिवारसँगै होटेल गरेर बसिरहेका थिए। त्यस दिन पैसा माग्न गएका दीपक र आशिषले पैसा नपाएपछि भागर्थीको विभत्स हत्या गरे। पैसा माग्दा नदिएपछि सुरुमा कैची उठाएर घाँटीमा हाने, हँसियाले घाँटी रेटे र पेटमा पटक पटक सानो चक्कुले रोपेर विभत्स हत्या गरेको पाइएको एक प्रहरी अधिकारीले बताए। 8 गते भागर्थीको हत्या भए पनि प्रहरीले भने घटनाबारे 10 गते साँझ थाहा पाएको थियो। त्यो बेलासम्म उनीहरू दुवैजना पुलघाट हुँदै भारतको पिथौरागढ टनकपुरबाट पलिया पुगिसकेका थिए। भागर्थीको हत्या गरेर घरमा भएको 40,000 पैसा र उनले कानमा लगाएको सुन समेत लगेर उनीहरू भागेका थिए। उनीहरूले लगेको सुनको गहना 90,000 बेचे। दुवैजनाले आकस्मिक रूपमा हत्या गरे नि उनीहरूले त्यसपछि घटनालाई रहस्यमय बनाउन निकै ठुलो योजना बनाएका थिए। हत्यापछि नाति फरार भएको विषयले घटनामा दीपकको संलग्नता रहेको बुझ्न प्रहरीलाई समय लाग्दैन। 8 गते जोलजीबीको पुलमा दीपकसँगै आशिषको पनि फोटो प्रहरी फेला परेपछि उनीहरू दुवैजनामाथि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। 8 गते स्थानीयले पनि प्रहरीलाई दीपकसँगै अर्का एक व्यक्ति पनि देखेको बयान दिएका थिए। त्यसले प्रहरीको शङ्का अझै बलियो बनायो। उनीहरू दुवैको प्रहरीले रेक्की सुरु गर्छ। 12 गते उनीहरू दुवैजनालाई कञ्चनपुरको भीमदत्त नगरपालिका 4 स्थित महेन्द्रनगर बस पार्कबाट प्रहरीले पक्राउ गरेको थियो। दुवैजनाबाट प्रहरीले 21,000 रकम पनि बरामद गर्यो। उनीहरूले बयानमा गहना बचेको बारे बताएपछि गहन बेच्न प्रयोग भएका व्यक्ति र किनेका व्यक्तिलाई पनि प्रहरीले अहिले पक्राउ गरिसकेको छ। प्रहरीले जानकारी पाएको 3-2 भित्रै दुवैजनालाई पक्राउ गरेको थियो। प्रारम्भिक अनुसन्धान सकेर सायम्बार दुवैजनालाई प्रहरीले सार्वजनिक गरेको छ। नेपालको सिम अफ गरेर भारतीय सिम प्रयोग गरिरहेका उनीहरू काठमाडौँ लुकेर बस्ने योजनासहित भारतबाट पुन गर्दाचौकी नाका हुँदै नेपाल प्रवेश गरे लगत्तै पक्राउ परेका हुन्।